हतियार खोई खोलाले बगायो, फुटेज खोई डिलिट भयो, एम अधिकारी खोई हराए। अब यसमा अर्को पनि थप्दा हुन्छ होला। फुटेज डिलिट गर्ने जनार्दन शर्मा खोई पुनर्बहाली भए। मध्यरातमा अर्थ मन्त्रालयमा बजेटमा चलखेल गरेको भन्ने आरोप लागेको अर्थमन्त्री जनार्दन शर्मा पुनः अर्थमन्त्रीमै पुनर्बहाली हुनुभएको छ। अर्थात् उहाँले सफाई पाउनु भएको छ। सफाई पनि कहाँबाट पाउनुभयो भने आफ्नै अर्थात् गठबन्धनको बहुमत भएको संसदीय छानबिन समितिबाट। यस्तो कंगारू कोर्ट जस्तो समितिले दिएको सफाईमा धेरै प्रश्न उठेको छ। यस विषयमा सत्तारूढ गठबन्धन भन्दा पनि छानबिनको माग गर्ने प्रमुख प्रतिपक्षी दल नेकपा एमालेसँग धेरैको आश थियो। तर उसले देखाउनलाई छानबिन समितिको प्रतिवेदनमा फरक मत राखे पनि एम अधिकारी र फुटेज लेनदेन गरेको छ। अर्थात् गठबन्धनले एम अधिकारी को हो भनेर अब नखोज्ने, नेकपा एमाले फुटेज नखोज्ने। छानबिनका लागि गठन भएको विशेष समितिका बारेमा छानबिन सुरु भएदेखि नै प्रश्न उठेको हो। यो छानबिन समितिको काम छैन, लेनदेनमा टुङ्गिन्छ, सुरुदेखि भनिँदै आइएको थियो। विज्ञ सहितको समिति संसद बाहिरबाट गठन हुनुपर्ने माग धेरैको थियो। तर संसद बाहिरबाट गठन भए पनि दलीय भागबण्डामा गठन हुने यस्ता समितिले खासै गर्न सक्ने केही थिएन, जबसम्म नेतृत्वमा इच्छा शक्ति हुँदैन। अर्थमन्त्री शर्माले राजीनामा अगाडि जे घोषणा गर्नुभएको थियो त्यही भएको छ। अर्थात् फर्केर आउँछु र काम गर्छु भन्नुहुन्थ्यो, त्यस्तै भएको छ। यसैले पनि देखाउँछ छानबिन समिति र छानबिनको प्रक्रियाको कुरा। तर निर्वाचनको मुखमा अर्थमन्त्रीमा जनार्दन शर्मालाई फिर्ता पठाएर नेकपा माओवादी केन्द्र र गठबन्धनले गम्भीर गल्ती गरेको छ। बजेट निर्माणका क्रममा मन्त्रालयमा गत जेठ 14 को मध्यरात अनाधिकृत व्यक्तिको प्रवेश र करको दर हेरफेर गरेको भन्दै एकाएक समाचार बाहिरिएपछि उक्त समाचारले सडकदेखि सदनसम्म खैला बैला मच्चियो। संसदमा प्रतिपक्षी दलका सांसदहरूले अर्थमन्त्रीको तत्काल राजीनामा माग गरे पनि अर्थमन्त्रीले बजेटका विषयमा आफूमाथि उठेका प्रश्न कारण राजीनामा नदिने अडानमा बस्नुभयो। यसपछि प्रतिपक्षी दलका सांसदहरूले सीसीटीभी फुटेज सार्वजनिक गर्न र संसदीय छानबिन समिति गठन गर्न माग गर्यो। यसैबीच उपभोक्ता हित संरक्षण मञ्चले मन्त्रालयसँग सीसीटीभी फुटेजको प्रतिलिपि माग गर्दै असार 13 मा मन्त्रालयमा निवेदन दियो। तर अर्थ मन्त्रालयले बजेट निर्माणको समयमा कुनै पनि सीसीटीभी फुटेज सुरक्षित नरहेको जवाफ फर्काएपछि अर्थ मन्त्रालयमाथि थप आशंका बढाइदियो। अर्थ मन्त्रालयले असार 19 गते मञ्चलाई सीसीटीभी फुटेजको क्षमता र जडान भएको क्यामेराका आधारमा बढीमा 13 दिनसम्मको मात्र अभिलेखमा रहने र त्यस अघिको अभिलेख क्रमशः मेटिँदै जाने भन्दै पत्र पठायो। जबकि गृह मन्त्रालयले जारी गरेको सीसीटीभी जडान तथा सञ्चालन कार्यविधिले सार्वजनिक निकायले 3 महिनासम्म सीसीटीभी फुटेजको अभिलेख सुरक्षित राख्नुपर्ने स्पष्ट व्यवस्था गरेको छ। तर अर्थ मन्त्रालयले कानुनी व्यवस्था कुल्चिएर सीसीटीभी फुटेज सुरक्षित नरहेको जवाफ दिएको थियो। तर पनि यस विषयमा संसदमा कुरा उठिरहेपछि अर्थमन्त्री शर्माले असार 22 गते राजीनामा दिन बाध्य हुनुभयो। बाध्य त हुनुभयो, तर उहाँको त्यो दिनको हाउभाउ र बोली व्यवहारले बताउँथ्यो यो छानबिन नाम मात्रको हुँदैछ र उहाँ नै अर्थ मन्त्रालयमा फर्किनु हुनेछ। 11 सदस्यीय संसदीय छानबिन समितिले अर्थ मन्त्रालयका सचिव सहसचिवदेखि समाचार लेख्ने पत्रकारहरूलाई बोलाएर बयान लिएको थियो, तर कसैबाट ठोस जवाफ आएन। मन्त्रालयबाट प्राप्त जेठ 13 र 14 गतेको डिलिट भएको सीसीटीभी फुटेज रिकभर गर्नका लागि नेपाल प्रहरी अन्तर्गतको फोरेन्सिक ल्याबमा पठाइयो, तर त्यहाँबाट पनि समितिलाई केही हात लागेन। अन्ततः समितिले साउन 13 मा अर्थमन्त्री शर्मालाई सफाई दिने गरी प्रतिवेदन सभामुख अग्निप्रसाद सापकोटालाई बुझायो। यसमा एमाले 27 बुँदे फरक मत राख्यो, तर त्यो फरक मत पनि नाम मात्रको भयो। सानो सानो विषय पनि गम्भीर रूपमा उठाउने र सदनदेखि सडकसम्म पनि आन्दोलन चलाउने एमाले यसमा फरक मत नै चित्त बुझायो। यसले एमालेप्रति पनि शङ्का बढायो। उसलाई एम अधिकारी प्रकरणसँग जनार्दन शर्मा प्रकरण साटफेर गरेको आरोप लाग्यो। एमालेको फरक मतमा बजेट निर्माणको रातिको सम्पूर्ण दृश्य, दुरुस्त अवस्थाको सीसीटीभी फुटेज उपलब्ध नगराइएको, करका दर हेरफेरबाट मर्का परेका सरकारवालासँग पटक पटक आग्रहका बावजुद छलफल गर्न समितिका सत्तापक्ष कतिपय सदस्यहरू इच्छुक नभएको, बजेट निर्माण प्रक्रियामा संलग्न व्यक्तिहरूसँग सोधपुछ गर्न नपाएको लगायत विषय राख्दै एमाले फरक मत लेख्यो। अन्ततः माओवादीको पहल र प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा शर्मा अर्थ मन्त्रालयमा साउन 15 गते पुनर्बहाली हुनुभयो।
गत वर्ष असार 28 गते अर्थमन्त्रीका रूपमा पदभार ग्रहण गर्दा नेकपा माओवादी केन्द्रका नेता जनार्दन शर्मा आक्रामक देखिए पनि दोस्रो पटक अर्थमन्त्रीको जिम्मेवारी सम्हाल्न पुग्दा अर्थमन्त्री शर्माको हावभाव निराश र कमजोर देखिएको छ। पदभार ग्रहणपछि अर्थमन्त्री जनार्दन शर्माले आयात प्रतिस्थापन गर्न बजेट ल्याएको भन्दै त्यसको कार्यान्वयन गर्न जोड दिनुभयो। अर्थ मन्त्रालयमा पदभार ग्रहणपछि कर्मचारीहरूलाई निर्देशन दिँदै शर्माले बजेट कार्यान्वयन र विश्व अर्थतन्त्रमा देखिएको समयमा नेपाली अर्थतन्त्रलाई सबलीकरणतर्फ काम गर्नुपर्ने बताउनुभयो। यो नयाँ आर्थिक वर्ष भर्खरै प्रारम्भ भएको छ। हामीले नयाँ बजेट तयार गरेका थियौँ, त्यो पारित भएर कार्यान्वयनको चरणमा छ र त्यसको मूल उद्देश्य, त्यसको सिद्धान्त आयात प्रतिस्थापन गर्नु, उत्पादन वृद्धि गर्नु, हाम्रो वैदेशिक मुद्राको सञ्चितलाई वृद्धि गर्नु, तीनटा मूलभूत उद्देश्यमा केन्द्रित भएर, त्यही सिद्धान्तमा केन्द्रित भएर हामीले समग्र बजेट नीति कार्यक्रम तयार गरेका हौँ। यसमा योगदान गर्ने समस्त कर्मचारी साथीहरू यहाँ हुनुहुन्छ, म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु र म आज के कुरा यहाँहरूको अगाडि प्रतिबद्धता जाहेर गर्न चाहन्छु भने अहिलेको विश्व आर्थिक अवस्था विभिन्न युद्धका कारणले जुन खालको समस्याहरू अर्थतन्त्रमा देखिरहेको छ, यस्तो परिस्थितिमा हामीले हाम्रा देशको अर्थतन्त्रलाई सबलीकरण गर्नुपर्ने आवश्यकता छ। मैले अघि भनेका सिद्धान्त र सो सिद्धान्तमा निर्मित बजेटले त्यो दिशातिर लैजाने हाम्रो विश्वास छ। त्यसलाई कार्यान्वयन गरेर नेपालको अर्थव्यवस्थालाई सुदृढ गर्ने र आत्मनिर्भरताको दिशातिर अगाडि लैजाने प्रतिबद्धता म यहाँ समक्ष दोहोऱ्याउन चाहन्छु। न्युज क्रियाका लागि खिलना ताजपुरिया, काठमाडौँ। छानबिन समिति गठन जस्तै छानबिन समितिको काम कारबाहीमा पनि सुरुदेखि नै आशंका रह्यो। छानबिन समितिले गठन हुने बित्तिकै काम सुरु गर्दै गरेन। एकातर्फ गठन हुनु पहिल्यै सीसीटीभी फुटेज डिलिट भएको थाहा हुँदाहुँदै पनि छानबिन समिति त्यही फुटेज खोज्नतर्फ मात्र केन्द्रित भयो। यो कुरा पहिल्यै थाहा थियो। लिखित रूपमै अर्थ मन्त्रालयले फुटेज डिलिट भएको जवाफ दिएको थियो। तर पनि समिति औपचारिकतामा अल्मलिँदै समयमा काम सुरु गर्न सकेन भने ढिला गरी काम सुरु गरेको समिति थाहा भइसकेकै कुराको पछि लाग्यो, अर्थात् डिलिट भएको फुटेज गर्न थाल्यो। छानबिन समितिले मन्त्रालयका कर्मचारीलाई सोधपुछ गर्यो, त्यो पनि सामूहिक रूपमा। बताउनै चाहनेले पनि त्यहाँ बताउन सक्ने अवस्थै भएन। मन्त्रीको बयान लियो, मन्त्रीले मैले गरेको हुँ भन्ने कुरा नै भएन। त्यसपछि समितिले बाँकी समय सीसीटीभी फुटेज खोज्नमा बिताए, जुन भेटिँदैन भन्ने पहिल्यै थाहा थियो। अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न गठित संसदीय छानबिन विशेष समितिका सभापति लक्ष्मणलाल कर्णले शुक्रबारको प्रतिनिधि सभा बैठकमा प्रतिवेदन पेश गर्नुभयो। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले आर्थिक वर्ष 79-80 को बजेट निर्माणका क्रममा जेठ 14 गते राति अनाधिकृत व्यक्ति प्रवेश गराई करको दर हेरफेर गराएको भन्दै समाचार बाहिरिएपछि प्रतिनिधि सभाले असार 22 गते संसदीय छानबिन विशेष समिति गठन गरेको थियो। उक्त समितिले 17 दिन लगाएर प्रतिनिधि सभामा प्रतिवेदन पेश गरेको हो। 17 दिन लगाएर गरिएको छानबिनले अर्थमन्त्री जनार्दन शर्मामाथि लगाएको आरोप प्रमाणित गर्न सकेन, जसले गर्दा मन्त्री शर्माले सफाई पाउनुभयो। तर 11 सदस्यीय समितिका 4 सदस्यले भने यसमा असहमति प्रकट गर्नुभएको छ। प्रतिपक्षका सांसदहरूको आरोप छ छानबिन गर्दा सत्तापक्षका सांसदले वास्तविक प्रमाणहरू जुटाउन आलटाल गरे। नेकपा एमालेका उपमहासचिव तथा संसदीय छानबिन समिति सदस्य प्रदीप गेवालीले छानबिन समितिले संसदमा बुझाएको प्रतिवेदन अपूर्ण रहेको टिप्पणी गर्नुभयो। गेवालीले सत्तापक्षका सांसदहरू करको दर हेरफेर गर्न, अनाधिकृत व्यक्ति प्रवेशबारे अध्ययन अनुसन्धान गर्न, सबै टुलर्स प्रयोग गर्न सहमत नभएको आरोप लगाउनुभयो। गेवालीले छानबिनका लागि अर्थ मन्त्रालयले बजेट निर्माणको अन्तिम दिन करको दर हेरफेर गर्न बस्ने कर्मचारीको नाम समेत उपलब्ध नगराएको बताउनुभयो। उहाँले वास्तविक प्रमाणहरू जुटाएर यथार्थ प्रतिवेदन ल्याउने योजना भए पनि सत्तापक्षका सांसदहरू एकमत नहुँदा वास्तविक प्रतिवेदन आउन नसकेको बताउनुभयो। गेवालीले अर्थ मन्त्रालय जस्तो स्थानमा सीसीटीभी फुटेज सुरक्षित नहुनुमा
प्रशासनिक र राजनीतिक नेतृत्व नै चुकेको दावी गर्नुभयो। होइन, वास्तविकता किन आएन भने वास्तविकतामा प्रवेश गर्ने सबभन्दा पहिले कुनै पनि निष्कर्षमा पुग्नका लागि प्रमाणहरूको सङ्कलन, तथ्यहरूको सङ्कलन सबभन्दा महत्त्वपूर्ण कुरा हो। तथ्यहरूको सङ्कलन गर्ने सवालमा दुःखका साथ भन्नुपर्छ, समितिमा हामी एक रायमा पुग्न सकेनौँ। त्यसले गर्दा अनधिकृत भनिएका व्यक्तिहरूको कल डिटेल दिने कुरा, उनीहरूको मोबाइल चाहिँ लोकेसन पत्ता लगाउने कुरा, अर्थ मन्त्रालयमा त्यस दिन रहेका सबै कर्मचारीहरूको नामेसी लिएर उनीहरूसँग सबैसँग चाहिँ बयान लिने कुराहरू जस्ता कैयौँ प्रश्नहरूमा चाहिँ समिति त्यो प्रश्नमै एक ठाउँमा उभिन सकेन। अब यसो भनौँ, अब सत्तापक्षका कतिपय मान्यज्यूहरू त्यो विषयमा प्रवेशै गर्न चाहनु भएन। त्यसो भइसकेपछि अनुसन्धान नै अधुरो रह्यो। अनुसन्धानलाई पूर्णता दिनका लागि चाहिँ प्राप्त गर्न सकिने सबै खालका टुल्सहरू प्रयोग गर्नुपर्थ्यो। त्यो टुल्सहरू प्रयोग गर्न नसकिसकेपछि अनुसन्धान अधुरो रह्यो। अनुसन्धान अधुरो रहेपछि निष्कर्ष अधुरो रह्यो र त्यो निष्कर्षबाट अनि निर्णय पनि अधुरो भयो। अनि व्यक्ति विशेषको पनि, पार्टी विशेषको पनि, सरकार विशेषको कुरा भन्दा पनि हाम्रो समग्र प्रणालीको क्रेडिबिलिटीमाथिको प्रश्न थियो। त्यसलाई त्यही गइरहेका साथ सोचिनु पर्थ्यो र दलमा यस्तो समितिहरूमा हामी तथ्यमा उभिनु पर्थ्यो, दलका विपहरू अथवा दलका चाहिँ आग्रहका आधारमा होइन। तर त्यसो गरेको भएर हामीले अनुसन्धानका सबै टुल्सहरू प्रयोग गरेको भए हामी निष्कर्षमा पुग्न सक्थ्यौँ। समिति सदस्य विमला विकले समितिको प्रतिवेदनमा नेकपा एमालेका 4 जना सदस्यकै असहमति रहेको बताउनुभयो। उहाँले समितिले अपूर्ण अध्ययन र अपूर्ण प्रमाणकै आधारमा प्रतिवेदन तयार गरेको बताउनुभयो। विकले समितिमा सरकार गठबन्धनका सांसदहरूको बहुमत बनाएर योजनाबद्ध रूपमा समिति गठन गरेको आरोप समेत लगाउनुभयो। हाम्रो त यो समग्र रिपोर्टमा असहमति हो। यो अपूर्ण अध्ययन र अपूर्ण प्रमाणहरू तथ्यलाई विश्लेषण गरेर पूर्ण निष्कर्षमा पुग्ने कोसिस गरियो। सत्ता गठबन्धनको एकदम बलियो प्रभाव रह्यो र यो सत्ता गठबन्धनले पुरै योजनाबद्ध बनाएको समिति हो भन्ने कुरा पुरै दुईमत देखिएर समितिमा बसेर 17 दिन काम गर्दा त्यो चाहिँ एकदम अनुभूति भयो। जुन नियतले जुन योजना साथै समिति बनाएको थियो त्यही खालको रिपोर्ट उहाँहरूले ल्याउनु भयो। हामी चाहिँ तथ्यमा पुग्नलाई धेरै प्रयत्न गऱ्यौँ र सत्ता गठबन्धन हाम्रो तथ्यमा पुग्ने क्रममा सहमत कुनै हालत पनि भएन। 22 गतिको प्रतिनिधि सभाले चाहिँ हामीलाई दिएको मेन्डेट के थियो भने 2079 को आर्थिक विधेयकको करको दरहरू निर्धारण गर्दाखेरि अनाधिकृत व्यक्ति प्रवेश गरेको सन्दर्भमा सत्य तथ्य छानबिन गरी सुझावसहितको प्रतिवेदन पेश गर्नु भनेर हामीलाई दिएको मेन्डेट थियो। तर सत्ता गठबन्धनको मान्य सदस्यहरू सुरुबाटै केमा जानुभयो भने हाम्रो समिति भनेको यो चाहिँ न्यायिक समिति होइन, नीतिगत समिति हो। नीतिगत रूपमा का ल्याप्सेसहरू लुप्सहरू छ त्यो मात्रै अध्ययन गर्न सक्छौँ भन्नुभयो। यसरी उहाँले प्रमाण झिकाउँदा पनि हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ, व्यक्ति बोलाउन सोधपुछ गर्दा भन्दा हाम्रो क्षेत्र अधिकारभित्र होइन भन्नुहुन्छ, बयान भन्ने शब्दै भन्न मिल्दैन भन्नुहुन्छ, कल डिटेल चेक गर्न मिल्दैन भन्नुहुन्छ, सिसिटिभी क्यामेरा हाम्रो क्षेत्र अधिकारभित्रको कुरै होइन भन्नुहुन्छ। अनि यो सबै कुरा नगरेर तथ्यमा पुग्न सकिन्छ त? सकिन्न नि त। त्यसैले गर्दाखेरि बनाउँदा नेचर नै हेर्दाखेरि पनि अब सत्ता गठबन्धनको मान्यहरूको बहुमत 7 जना उहाँ, नेकपा एमालेबाट 4 जना। हामीले धेरै लडेर धेरै अप्ठ्यारो परिस्थिति झेलेर फरक मत पनि राख्ने ठाउँ दिनुहोस् है भनेर हामीले त्यो राखेका थियौँ र त्यही ठाउँ प्रयोग गरेर हामीले 27वटा बुदामा असहमति प्रकट गरेका छौँ। यसैगरी ज्येष्ठताको आधारमा समिति सभापति रहनुभएका लक्ष्मण लाल कर्णले 1-2 जना सदस्यहरूले आलोचना गरे पनि प्रतिवेदन पढेर पछि थाहा हुने बताउनुभयो। उहाँले समितिले सबै प्रमाणहरू जुटाएर मेहनत गरेर निष्कर्ष निकालेको दावी गर्नुभयो। समितिको प्रतिवेदन आएछ त्यो पनि हेर्नुला नि भन्ने तपाईँहरू भन्नुभएको थियो। यो समितिको प्रतिवेदन आयो त हेर्नुभयो नि, आलोचना कति सही छ कति गलत छ त्यो कुरा त प्रतिवेदन पढ्दाखेरि थाहा हुन्छ। कति हामी मेहनत गरेर कति सहमति जुटाउने कोसिस गरेर। त्यस्तै छानबिन समिति सदस्य शक्ति बहादुर बस्नेतले सीसीटीभी फुटेज र अर्थ मन्त्रालयका कर्मचारीहरूसँग भएको छलफलको आधारमा करको दर हेरफेर गर्न अनाधिकृत व्यक्ति प्रवेश नगरेको निष्कर्षमा समिति पुगेको बताउनुभयो। हामीले अर्थ मन्त्रालयसँग सम्बद्ध कर्मचारीहरू, पूर्व मन्त्रीदेखि सचिवहरू अनि महानिर्देशकहरू, महाशाखा प्रमुखहरू लगायत अन्य आवश्यक सँग छलफल सोधपुछ पनि गरेका थियौँ। त्यसपछि सिसिटिभीको सिस्टमदेखि सिसिटिभी फुटेजहरू उपलब्ध भएसम्म हामीले हेऱ्यौँ। कतिपय सिसिटिभी फुटेजहरू त्यहाँ नदेखिएको अवस्थामा
नेपाल प्रहरीको फरेन्सिक ल्याबमा लिएर रिकभर गर्ने प्रयासहरू कामहरू पनि भए। कतिपय ठाउँमा अब यो अनाधिकृत व्यक्तिको प्रवेशको बारेमा यथेष्ट अब त्यहाँ आधारहरू देखिएन। कति र कर्मचारीहरूसँग भएको छलफलको आधारबाट हेर्दाखेरि त्यहाँ कुनै पनि अनाधिकृत व्यक्तिको उपस्थिति रहेको देखिएन। यो छलफलको एउटा निष्कर्ष यही हो। सबै विषयमा एउटै मत हुन्छ, सबै कुराहरूमा समान धारणा नै हुन्छ सबैको भन्ने यो बहुलतायुक्त समाजमा सबै विषयलाई हेर्ने दृष्टिकोणहरू फरक फरक हुन पनि सक्छ। हामीलाई के थियो भने अनाधिकृत व्यक्तिको उपस्थिति, करका दर हेरफेर गर्ने सम्बन्धको छलफलमा अनाधिकृत व्यक्तिको उपस्थिति थियो कि थिएन भन्ने नै हाम्रो यो छानबिनको चाहिँ केन्द्रीय प्रश्न थियो, केन्द्रीय विषय त्यति थियो। मैले अघि भने उपलब्ध तथ्यहरूबाट हेर्दा त्यो देखिएन। बस्नेतले सबै विषयमा सबै सदस्यको एउटै मत नहुने जिकिर गर्नुभयो। उहाँले समिति करका दर हेरफेर गर्ने, अनाधिकृत व्यक्ति प्रवेश गरे नगरेको विषयमा केन्द्रित रहेको उल्लेख गर्दै त्यही उपलब्ध तथ्यका आधारमा समितिले छानबिन गरेको बताउनुभयो। समितिले किन त्यो रात अर्थ मन्त्रालय गएर बजेटमा चलखेल गरेको भनिएका व्यक्ति पूर्व नायब सुब्बा रघुनाथ घिमिरेलाई सोधपुछ गरेन? समाचारमा जसको घरमा बसेर र जसलाई फाइदा हुने गरी काम गरिएको भनिएको थियो ती व्यक्तिहरूसँग पनि किन सोधपुछ गरिएन? यसै गरी अर्को अकाट्य प्रमाण त्यो रातको अर्थमन्त्री जनार्दन शर्मा सहित त्यस प्रकरणमा संलग्न भनिएका व्यक्तिको फोनको कल डिटेल हुन्थ्यो, तर त्यसतर्फ पनि समितिले ध्यान नै दिएन। यसकारण समितिको काममा धेरै कुशंका छ। समितिमा सफाई दिनेतर्फ मत जाहेर गर्ने सदस्यहरू जस्तो समितिले पाएको समय सीमा र उपलब्ध प्रमाणहरूकै आधारमा निर्णय गरेको हो भने पनि अपुरो छानबिन र अपुरो प्रमाणले निर्णय गर्न गाह्रो भएकाले यसमा विज्ञ सहितको उच्च स्तरीय छानबिन आयोग बनाउनु पर्छ भनेर पनि त सिफारिस गर्न सक्थ्यो नि समितिले। तर समितिले त्यो काम पनि गरेन। यसै गरी यो प्रतिवेदनलाई अदालतमा चुनौती दिन पनि सकिन्छ वा अदालतमा उजुरी गर्न पनि सकिन्छ, त्यसतर्फ पनि कसैको खासै ध्यान गएको छैन। अर्थमन्त्री शर्मा पुनर्बहाली भइहाले, सबै तैचुप मैचुप। यसकारण यो नाम मात्रको छानबिनबाट जनार्दन शर्माले पाएको सफाईमा धेरैको प्रश्न छ। छानबिनबाट सफाई पाए पनि फेरि जनार्दन शर्मालाई नियुक्त नगरेको भए यो विषय सेलाउँदै जाने थियो, किनकि नेपालमा यस्ता धेरै घटना छन् जुन समय क्रमसँगै मानिसहरू बिर्सदै जान्छन्। अघिल्लो सरकारको पालामा ओम्नी काण्डको कति ठुलो चर्चा थियो, तर कतै छानबिन भएन। अहिले उल्टै प्रतिपक्षी दलले सक्छौ भने छानबिन गर भनेर चुनौती दिइरहेको छ। यसका बावजुद माओवादी र गठबन्धनले पुनः जनार्दन शर्मालाई नै अर्थमन्त्रीमा पुनर्बहाली गरेर गम्भीर गल्ती गरेको छ। अब यो विषय निर्वाचनसम्मै निकै चर्किएर उठ्नेवाला छ। मुलुकको लोकतन्त्र एवं अर्थतन्त्र धराशय बन्दै गएको भन्दै सडकदेखि सदनसम्म यसको चर्को आलोचना र यसलाई सुदृढ गर्नेतर्फ सरकार तदारुकका साथ लाग्नुपर्ने आवाज नउठेको होइन। तर पनि लोकतन्त्रलाई नै कुल्चिन खोज्ने हुर्मत र धराशय अर्थतन्त्रलाई सुधारमुख बनाउनेतर्फ सरकारवालाहरूको खासै जोड नदेखिनुले नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा चुनौती र यक्ष प्रश्न खडा गरिदिएको छ। नेपाली काङ्ग्रेसका सांसद अमरेश कुमार सिंहले अर्थतन्त्रको विषयमा श्वेत पत्र जारी गर्न सभामुख अग्निप्रसाद सापकोटालाई रुलिङ माग मात्र गर्नुभएको छैन। उहाँले अर्थतन्त्रको बारेमा संसदमा छुट्टै छलफल हुनुपर्ने र बहस चलाउनुपर्ने धारणा विज्ञप्ति मार्फत बताउनु भएको छ। मुलुकको करिब 50 खर्ब मौजतमा 47 खर्ब ऋण प्रवाह भएकोमा औद्योगिक घराना, ठुला व्यवसायी तथा आम नागरिक समेत गरी ऋणीको सङ्ख्या 18 लाख रहेको उहाँको तर्क छ। उक्त ऋण करिब 100 जनाले 30 खर्ब लिएको र केही व्यक्तिहरू एक्लैले 60 अर्बसम्म लिएको बताउनु भएको छ। उहाँले ऋण लिनेमा जगदम्बा, ज्योति, सिजी, आइएमई, गोल्छा, दुगट, बुद्धएयर, भाट भटिनी लगायतका समूह रहेको पनि खुलासा गर्नुभएको छ। 30 खरब जुन ऋण लिए को लिएछ, बाँकी 17 खरबमा 18 लाख नेपाली जनता हो र 100 जनाले औद्योगिक घराना भनौँ, व्यापारी घराना भनौँ, बिचौलिया घराना भनौँ, तिनीहरूले देशको 30 खरब पैसा लिएर कब्जा गरेछ।
हामी एउटाको कति कति एमाउन्ट छ तपाईँले बताउँछु। मैले भने कि ठुला एमाउन्टवाला को छन्, त्यस कारण मैले केही घरानाको नाम लेख्नै पर्ने, किनकि तपाईँ नलेखेको भए त के हुन्थ्यो कि को झुटो बोलिरहेछ। एकजनाले तपाईँले पत्ता लगाउनु 6,000 7,000 9,000 करोडसम्म ऋण लिएछ। त्यो ऋण कुनै ब्याङ्कको पैसा होइन, त्यो त पब्लिकको जनताको डिपोजिट हो। तपाईँलाई बताउँछु, अब जनताको डिपोजिट त्यत्रो लोन लिइसकेपछि, त्यो लोन लिएर गएपछि इन्डियाको जस्तै विजय माल्या, नीरव मोदी यिनीहरू जुन लिएर लन्डन टाप कस्यो भने त्यस्तो नेपालको हालत के हुन्छ? कोरोनापछि आर्थिक वृद्धि दर करिब 5.8% रहे पनि विदेशी मुद्राको सञ्चित भण्डार पछिल्लो आर्थिक वर्षको तुलनामा करिब 2.5 अर्ब डलर कम देखिनुको यो अवस्थाले 2 वर्षमा देशको आर्थिक अवस्था भयावह बन्ने खतरा औलाउनु भएको छ। गत आर्थिक वर्षको व्यापार घाटा 13.99 खर्ब रहेकोमा चालु आर्थिक वर्षमा 17.20 खर्ब रुपियाँ पुगेको उहाँको भनाइ छ। यसैगरी सांसद सिंहले गत आर्थिक वर्ष निर्यात 175 अर्ब रहेकोमा चालु आर्थिक वर्षमा 204 अर्ब भएकाले पनि सरकारले व्यापार घाटा कम गर्न कुनै पनि रणनीतिक योजना बनाउन चासो नदिएको आरोप लगाउनु भएको छ। सरकारमाथि आन्तरिक ऋण 9.84 खर्ब र अन्य बाँकी वैदेशिक ऋण गरी 18 खर्बको ऋण रहेको भन्दै कुल ग्राहस्थ उत्पादन 4852 अर्ब रहेको बताउनु भएको छ। नाजुक लोकतन्त्र र अर्थतन्त्रका कारण अन्य देशको तुलनामा नेपाली राहदानी कमजोर बनेको, मुलुकको शिक्षा, स्वास्थ्य, कृषि, रोजगारमा व्यापक अनियमितता र राज्यको प्रत्यक्ष सरोकारको क्षेत्र अस्तव्यस्त भइरहेको उहाँको गुनासो छ। राहदानी, सवारी चालक अनुमति पत्र, राष्ट्रिय परिचय पत्र, नागरिकता लगायतका राज्यका सेवा लिनका लागि लामो लाइन र दुःख पाउने नियति बन्दै गएको गुनासो पुग्दै उहाँको प्रश्न छ, नेपाली जनतामा सुशासन र समृद्धिको चाहना कहिले पुरा हुन्छ? न्युज गृहका लागि खिलनाथ ताजपुरिया, काठमाडौँ। चीनले पेलोसीको ताइवान भ्रमणलाई लिएर गम्भीर आपत्ति जनाइरहेको छ। चीनको विदेश मन्त्रालयले बेजिङ स्थित अमेरिकी राजदूतलाई बोलाएर पेलोसीको भ्रमणप्रति विरोध जनाएको छ। चीनिया उपविदेश मन्त्री से फेङले पेलोसी भ्रमणको नियत खराब रहेको भन्दै यसको गम्भीर परिणाम हुने चेतावनी दिनुभएको छ। उहाँले यसमा चीन मौन नबस्ने सङ्केत गरिसक्नु भएको छ। चिनिया विदेश मन्त्रालयले बुधबार एक विज्ञप्ति जारी गर्दै पेलोसीको यो कदमले एक चीन सिद्धान्तको गम्भीर उल्लङ्घन भएको बताएको छ। चिनिया विदेश मन्त्री वाङ यीले भन्नुभएको छ, यो चीनको सार्वभौम सत्तामाथि द्वेषपूर्ण उल्लङ्घन हो र यसले राजनीतिक उत्तेजना ल्याउन सक्छ। यसले चिनिया जनतामा चर्को क्रोध जगाएको छ र अन्तर्राष्ट्रिय समुदायको पनि यसमा व्यापक विरोध छ। यसले फेरि पनि केही अमेरिकी राजनीतिज्ञहरू चीन अमेरिका सम्बन्धमा समस्या सिर्जना गर्ने खालका छन् भन्ने कुरालाई पुष्टि गरेको छ। यसकारण ताइवान र यस क्षेत्रको शान्तिका लागि सबैभन्दा अमेरिका ठूलो विनाशक भएको छ, विदेश मन्त्री वाङले विज्ञप्तिमा भन्नुभएको छ। ताइवान चीनको एक भाग हो र अमेरिकाले चीनको पुनर्मिलनमा बाधा पुर्याउने सपनासम्म पनि देख्नु हुँदैन, उहाँको चेतावनी छ। हामी ताइवान स्वतन्त्रता, सेना र बाह्य हस्तक्षेपका लागि कुनै ठाउँ छाड्ने छैनौँ भन्दै उहाँले ताइवान स्वतन्त्रता शक्तिमा संयुक्त राज्य अमेरिकाले जस्तो सुकै समर्थन वा सहमति दिए तापनि यो सबै व्यर्थ हुने बताउनु भएको छ। चीनको ठहर छ, यो अमेरिकाको एकदमै खतरनाक र मूर्ख कदम हो। एक चीन सिद्धान्त विपरीत अमेरिकाले संयुक्त राष्ट्रसङ्घको बडापत्रको उद्देश्य र सिद्धान्तको उल्लङ्घन गर्न तुरुन्तै बन्द गर्नुपर्छ र एसिया प्रशान्त क्षेत्रमा बाधा पुर्याउन ताइवान कार्ड प्रयोग गर्न बन्द गर्नुपर्छ, विदेश मन्त्री वाङले विज्ञप्तिमा भन्नुभएको छ। अन्तर्राष्ट्रका रूपमा मान्न तयार नै छैन। उसले चीनलाई आफ्नो एउटा प्रान्त ठान्दछ। भ्रमणकै विषयलाई लिएर अमेरिकी राष्ट्रपति जो बाइडेन र चिनिया राष्ट्रपति सी जिनपिङ बीच करिब 2.5 घण्टा लामो फोन वार्ता भयो। उक्त फोन वार्ता चर्काचर्कीको अवस्थासम्म पुग्यो। चीनले पेलोसीको ताइवान भ्रमणलाई लिएर आगोसँग खेल्ने प्रयास नगरियोस् भन्दै चेतावनी दिएको छ। तर आगोसँग खेल्न तयार भएको सन्देश दिँदै पेलोसीले ताइवानमा पाइला टेकेरै छाड्नु भएको छ। यद्यपि ताइवानमा छुट्टै राज्यको अस्तित्वलाई आवश्यक प्राय सबै तत्त्वहरू छन्। उसको भूभाग छ, जनता छन्, संविधान छ, सेना छ, छुट्टै मुद्रा र राहदानी पनि छ। विश्वभरि उसले स्वतन्त्र अस्तित्वमा व्यापार व्यवसाय गर्छ, विभिन्न अन्तर्राष्ट्रिय फोरमहरूमा उपस्थिति जनाउँछ। अमेरिकाले पनि वैधानिक रूपमा ताइवानलाई सुरक्षा र सैन्य सामग्री उपलब्ध गराउँदै आएको छ। तर ताइवानलाई स्वतन्त्र राष्ट्रका रूपमा स्वीकार नगरेको जस्तो देखाउँछ अमेरिका। ताइवान गृहयुद्ध मार्फत चीनसँग अलग भएको हो।
सन् 1940 को दशकतिर भएको गृहयुद्धबाट ताइवान छुट्टिए पनि चीनले उसलाई आफूसँग छुट्टिएको एउटा प्रान्त मात्र भएको र आवश्यक परे शक्ति प्रयोग गरेर भए पनि कुनै पनि बेला चीनमै फिर्ता ल्याउने दाबी गर्दै आएको छ। मङ्गलबार नै चीनले ताइवान र मुख्य चिनिया भूभागको सीमा रेखामाथि युद्धक विमानहरू उडाएको थियो भने चीनका सैनिकहरूले युद्ध अभ्यास गर्दै कुनै पनि परिस्थितिका लागि तयार रहेको जनाएका छन्। उता ताइवानको रक्षा मन्त्रालयले चीनको यो गतिविधि अपेक्षित रहेको बताउँदै आफूहरू पनि पूर्ण तयारी अवस्थामा रहेको बताएको छ। त्यसो त अमेरिकाले पनि यसअघि नै यसको सङ्केत दिइसकेको थियो। अमेरिका र चीनबीच औपचारिक कूटनीतिक सम्बन्ध छ, तर ताइवानसँग भने अमेरिकाले एक किसिमको दूरी कायमै रहेको छ। उसको ताइवानसँग अनौपचारिक सम्बन्ध छ, तर कुनै कुनै बेला त्यो औपचारिक भन्दा पनि मजबुत देखिन्छ। चीनले छिमेकी मित्र राष्ट्रहरूसँग पनि एक चीन नीतिमा सहयोग र समर्थन खोजेको छ भने पेलोसीको ताइवान भ्रमणको विरोध गर्न घुमाउरो पाराले आग्रह गरिरहेको छ। नेपाल स्थित चिनिया दूतावासले एक विज्ञप्ति जारी गर्दै यस विषयमा नेपालको समर्थन खोजेको छ। पेलोसीको ताइवान भ्रमणको विषयलाई लिएर नेपालका लागि चिनिया राजदूत हाउ यन्चीले अमेरिकाले चीनको एकीकरणमा अवरोध पुर्याउने सपना देख्नु हुँदैन, ताइवान चीनको एक अभिन्न अङ्ग हो भन्नुभएको छ। उहाँले नेपालले एक चीन नीतिलाई समर्थन गर्ने विश्वास समेत व्यक्त गर्नुभएको छ। यसले के झल्काउँछ भने चीनले नेपाललाई आफ्नो खेमामा रहेको अमेरिका सामु स्पष्ट पार्न खोज्दैछ। ताइवानका विषयमा नेपालको आधिकारिक धारणा आउनु अगाडि नै चिनिया राजदूतले दिएको प्रतिक्रियाले नेपाल समेत स्वतः थ्रेटमा पुगेको विश्लेषण छ। चीनले आगामी दिनमा आफ्नो बचाव गर्दै ताइवान र तिब्बत मामिलामा कस्तो नीति अगाडि सार्छ, यसले हाम्रो देशमा पनि निकै अर्थ राख्नेछ। ताइवान सम्बन्धमा बढेको विवादमा चीनले नेपाल जस्ता छिमेकी मित्र राष्ट्रहरूसँग सहयोग र समर्थनको अपिल पनि गरेको छ। नेपाल स्थित चिनिया राजदूत हो यान्छीले एक विज्ञप्ति जारी गर्दै चीन र नेपाल आफ्नै सार्वभौम सत्ता, सुरक्षा र प्रादेशिक अखण्डता सम्बन्धी मुख्य चासोका विषयमा दुई देशले सधैँ एक अर्कालाई बुझ्ने र समर्थन गर्ने गरेका छन् भन्नुभएको छ। यसैगरी चीनले एक चीन सिद्धान्तप्रति नेपालको लामो समयदेखिको प्रतिबद्धता र ताइवान स्वतन्त्रताप्रति दृढ विरोधको उच्च मूल्याङ्कन गर्दछ। उहाँले विज्ञप्तिमा पेलोसीको ताइवान भ्रमण एक चीन सिद्धान्त र चीन अमेरिकाको राजनीतिक सम्बन्धका आधारको गम्भीर उल्लङ्घन हो भन्नुभएको छ। यसले गम्भीर रूपमा चीनको सार्वभौमिकता र क्षेत्रीय अखण्डताको उल्लङ्घन गर्दछ र ताइवान क्षेत्रमा शान्ति र स्थिरतालाई गम्भीर रूपमा कमजोर बनाउँछ भन्दै उहाँले चीन यसको दृढतापूर्वक विरोध र कडा निन्दा गर्दछ र संयुक्त राज्य अमेरिकाको पनि कडा विरोध गर्दछ भन्नुभएको छ। राजदूत होले विश्वमा एउटा मात्र चीन छ भन्दै ताइवान चीनको अपरिहार्य भाग हो भनी औल्याउनु भएको छ। उहाँले संयुक्त राष्ट्रसङ्घ महासभाको प्रस्ताव नम्बर 2758ले यो कुरा स्वीकारेको बताउँदै एक चीन सिद्धान्त अन्तर्राष्ट्रिय समुदायको विश्वव्यापी सहमति र अन्तर्राष्ट्रिय सम्बन्धमा आधारभूत कुरा हो भन्नुभएको छ। सन् 1979 मा अमेरिकाले चीन अमेरिका दौत्य सम्बन्ध स्थापित हुँदा नै स्पष्ट प्रतिबद्धता जनाइसकेकाले सभामुख पेलोसीको ताइवान भ्रमण र क्रियाकलापहरू जुनसुकै रूप र कारणले भए पनि यसले राजनीतिक उत्तेजना मात्रै बढाउने उहाँको ठहर छ। मध्य प्रदेशमा अध्ययन गर्ने छात्राहरूले घर परिवारको समस्याका कारण वा अन्य विविध कारणले पढाइ छाड्दै जाने क्रम बढेपछि प्रदेश सरकारले कक्षा 8लाई मध्यनजर गर्दै छात्रालाई साइकल वितरण गर्ने योजना अगाडि बढायो। सोही योजना अन्तर्गत 2076 साल असार 16 मा बसेको प्रदेश मन्त्री परिषद बैठकले सामुदायिक विद्यालयमा अध्ययनरत कक्षा 8 का छात्राहरूलाई साइकल वितरण गर्ने निर्णय पनि भयो। प्रदेश सरकारले साइकल खरिद गरी प्रदेश अन्तर्गतका 8 वटा जिल्लाका विद्यालयका छात्राहरूलाई साइकल पनि वितरण गर्यो र सरकारको यो कामको प्रशंसा पनि भयो। प्रदेश सरकारले यसरी केन्द्रभन्दा फरक ढङ्गले काम गरेर देखाएको भन्दै चौतर्फी तारिफ भएको थियो त्यति बेला। तर भइदियो के भने महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा मध्य प्रदेशमा सरकारले साइकल खरिद प्रक्रियामा अनियमितता गरेको ठहर आयो। त्यसपछि प्रदेश सरकारले पाएको प्रशंसा आलोचना र टीका टिप्पणीमा परिणत भयो।
महालेखाको प्रतिवेदन तथा प्रतिवेदन बमोजिम सञ्चार माध्यममा समाचार आएपछि अख्तियारको टोलीले 2078 साल असोज 13 मा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा छापा मार्यो र साइकल खरिद सम्बन्धी सम्पूर्ण कागज प्रमाण नियन्त्रणमा लियो। यसको त्यति बेला मध्य प्रदेश सरकारले विरोध पनि गरेको थियो। अख्तियारले छापा मार्नु अघिसम्म प्रदेश मन्त्री परिषदको कार्यालयबाट 27,262 वटा साइकल खरिद भइसकेको थियो। बेटी पढाऊ बेटी बचाऊ अभियानको पहिलो चरणमा प्रदेश सरकारले 17,262 र दोस्रो चरणमा 10,000 साइकल खरिद गरेको थियो। कार्यालयले पहिलो चरणमा 11 करोड 10 लाख र दोस्रो चरणमा 8 करोड 43 लाख गरी 19 करोड 53 लाख रुपियाँ भुक्तानी गरेको अख्तियारको भनाइ छ। अनुसन्धानका क्रममा भुक्तानी भएको मध्ये 10 करोड 33 लाख रुपियाँ भ्रष्टाचार भएको अख्तियारको दाबी छ। अख्तियारले साइकल खरिद प्रक्रिया सुरु गर्दादेखि भुक्तानी गर्दासम्म संलग्न प्रदेश सचिव सहितका कर्मचारीमाथि विशेष अदालत काठमाडौँमा दायर गरेको आरोप पत्रको विषयमा अब चर्चा गरौँ। प्रदेश सचिव याम प्रसाद भुषाललाई लेडिज साइकल खरिदका लागि अधिकार प्रत्यायोजन गरिएकोमा खरिद कार्यको सुरुवातदेखि नै सार्वजनिक खरिद ऐन 2063, नियमावली 2064 र सार्वजनिक खरिद अनुगमन कार्यालयको निर्देशिकामा भएका प्रावधानको पालना नगरी सम्झौता अनुसार अम्बिका ब्रान्डका साइकल आपूर्ति हुनुपर्नेमा ब्रान्ड नखुलेका कमर्सियल तथा गुणस्तरीय लेडिज साइकलको आपूर्ति गरी भुक्तानी समेत गरिसकेकाले प्रदेश सरकारलाई 10 करोड 33 लाख 758 रुपियाँ हानि नोक्सानी गरेको पुष्टि भएको अख्तियारको दाबी छ। प्रदेश सरकारले 27,000 भन्दा बढी साइकल खरिद गर्ने निर्णय गरेपछि पहिलो चरणको खरिदमा सम्झौता बमोजिम 1,200 थान मात्र अम्बिका ब्रान्डको साइकल आएको देखिन्छ। अम्बिका ब्रान्ड पनि साइकल उत्पादन गर्ने कम्पनी मध्ये कुनै नाम चलेको कम्पनी होइन, तर त्यही ब्रान्ड पनि अर्को चरणमा देखिँदैन। दोस्रो चरणमा खरिद भएका 16,000 भन्दा बढी साइकलमा कुनै ब्रान्ड नै छैन। यसरी अनियमितता गरेको भन्दै अख्तियारले सचिव भुषाललाई भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कसुर गरी सरकारलाई गैर कानुनी हानि गरेको भन्दै 10 करोड 33 लाख 758 रुपियाँ बिगो कायम गरी सोही बिगो बमोजिमको जरिमाना र कैद सजाय समेत माग गरेको छ। सिनियर डिभिजन इन्जिनियर भगवान झाको हकमा अख्तियारले भनेको छ, जलस्रोत तथा सिंचाई विकास डिभिजन कार्यालय जनकपुर धाम धनुषाका तत्कालीन प्रमुख इन्जिनियर झा मध्य प्रदेशको खरिद विज्ञका साथसाथै बोलपत्र मूल्याङ्कन समितिको सदस्य हुनुहुन्छ। उहाँले खरिद सम्झौता अनुसार अम्बिका ब्रान्डको साइकल आपूर्ति हुनुपर्नेमा अम्बिका ब्रान्ड भन्दा फरक तथा कम्पनी र ब्रान्ड समेत नखुलेका कम गुणस्तरका साइकल स्थानीय फर्मबाट खरिद गरी आपूर्ति गर्दा समेत आपूर्ति भएका साइकलको कुनै परीक्षण गर्नु भएन। बिना कुनै प्रतिवेदन ठिक छ भनी सम्पूर्ण साइकलको भुक्तानीका लागि सिफारिस गरेको र भुक्तानी समेत गरिसकेका हुनाले इन्जिनियर झाको कार्यालय समेत प्रदेश सरकारलाई 10 करोड 33 लाख 758 रुपियाँ हानि नोक्सानी पुगेको पुष्टि हुन्छ। अख्तियारले इन्जिनियर झा विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 बमोजिमको कसुर गरी सरकारलाई गैर कानुनी हानि नोक्सानी पुर्याएको भन्दै 10 करोड 33 लाख 758 रुपियाँ बिगो र सोही बमोजिमको जरिमाना तथा कैद सजायको माग दाबी गरेको छ। यसैगरी सह लेखापाल राजाराम मण्डल विरुद्ध सम्झौता भन्दा फरक र ब्रान्ड नखुलेका साइकल आपूर्ति हुँदासम्म भुक्तानी कार्यमा संलग्न रही गलत मनसायले भुक्तानी दिएको अख्तियारको आरोप छ। सह लेखापाल मण्डलको यो कार्यले प्रदेश सरकारलाई 10 करोड 33 लाख 758 रुपियाँ हानि नोक्सानी गरेको ठहर गर्दै भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 बमोजिम नै कसुर गरेको अख्तियारको दाबी छ। मण्डलको यो कार्यले सरकारलाई गैर कानुनी हानि भएको भन्दै अख्तियारले 10 करोड 33 लाख 758 रुपियाँ बिगो कायम गरी भ्रष्टाचार निवारण ऐन अनुसार कैद सजाय तथा बिगोको माग दाबी गरेको छ। यसैगरी साइकलको टेन्डर पारी सरकारलाई उपलब्ध गराउने ओम सत्य साई प्राली बिरगञ्ज पर्साका प्रबन्ध निर्देशक रेणु अग्रवाल विरुद्ध पनि अख्तियारले मुद्दा दर्ता गरेको छ। खरिद सम्झौता अनुसार अम्बिका ब्रान्डको साइकल आपूर्ति गर्नु परेमा ब्रान्ड नै नखुलेका साइकल आपूर्ति गरी आफूलाई गैर कानुनी लाभ पुर्याएको अख्तियारको दाबी छ। अख्तियारले आरोपित अग्रवालले बदनियतपूर्ण मनसायले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय समक्ष गरेको सम्झौता पालना नगरेको र निर्धारित शर्त उल्लङ्घन हुने गरी प्रदेश सरकारलाई 10 करोड 33 लाख 758 रुपियाँ नोक्सानी पुर्याएको दाबी गरेको छ। यसकारण अख्तियारले ओम सत्य साई प्राली बिरगञ्ज पर्साका प्रबन्ध निर्देशक अग्रवाल विरुद्ध पनि भ्रष्टाचार निवारण ऐन 2059 को दफा 8 को कसुर गरेको आरोपमा 10 करोड 33 लाख 758 रुपियाँ बिगो कायम गरी सजाय र बिगो बमोजिम जरिमाना तथा बिगो समेत जफत गर्न माग दाबी गरेको छ। प्रदेश नम्बर 2 को मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा अनियमितता भएको तथा साइकलको कम्पनी नखुलाई साइकल किनेर 3 महिनादेखि गोदाममा राखेको उजुरी परेपछि आयोगले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मध्य प्रदेश जनकपुर धाम धनुषाबाट साइकल
खरिद प्रक्रिया सुरु गर्दादेखि भुक्तानी कार्य गर्दासम्म के कसो भएको हो भनेर अनुसन्धान सुरु गरेको थियो। अनुसन्धान गर्दा साइकल खरिद प्रक्रिया र भुक्तानी कार्यसम्म संलग्न सचिव यामप्रसाद भुषाल, सिनियर डिभिजनल इन्जिनियर भगवान झा, सहलेखापाल राजाराम मण्डल, भण्डार जिन्सी शाखा प्रमुख अधिकृत राम स्वार्थ महतो, भण्डार शाखाका खरिदार जित मोहन कुमार दास र ओम सत्यसाई प्राइभेट लिमिटेड वीरगञ्ज पर्साका प्रबन्ध निर्देशक रेणु अग्रवाल विरुद्ध साउन 18 गते अदालतमा मुद्दा दर्ता गरेको हो। यसैगरी बोलपत्र मूल्याङ्कन समितिका अध्यक्ष दिलीप कुमार प्रधान, सदस्यहरू सुरेन्द्र कुमार कर्ण, सहलेखापाल राजाराम मण्डलले दोस्रो कम अङ्क कबुल गर्नेलाई योग्यता सम्बन्धी मापदण्ड नपुग्दा समेत बदनियतपूर्वक छनौटका लागि सिफारिस गरी प्रतिवेदन पेश गर्दा गलत मन्सायले बदनियतपूर्ण तवरबाट काम गरेको पाइएकाले निजहरूलाई उक्त कार्य भ्रष्टाचार निवारण ऐन 2059 को दफा 19 को उपदफा 2 अनुसारको कसुर भएकाले उनीहरूलाई ऐनको दफा 19 को उपदफा 2 बमोजिम कैद सजाय र जरिवाना गर्ने माग दाबी पनि लिएको छ। तर यसमा एकदमै अचम्मको कुरा के छ भने के यति ठूलो भ्रष्टाचारमा कुनै पनि राजनीतिक नेतृत्वको संलग्नता थिएन। मुख्यमन्त्री बेटी पढाऊ बेटी बचाऊ कार्यक्रममा मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले खरिद गरेको साइकलमा मुख्यमन्त्रीको संलग्नता थियो कि थिएन, यो अहम प्रश्न हो। तर यो प्रश्नमा अख्तियारले उन्मुक्ति दिएको छ। मुद्दामा मुख्यमन्त्री लालबाबु राउत तथा साइकल खरिद गर्दाको बेलाका सचिवद्वय गोकर्णमणि दवाडी र हरिप्रसाद मैनाली विरुद्ध मुद्दा चलाउनु नपर्ने निर्णय अख्तियारले गरेको छ, जबकि उनीहरूसँग पनि अख्तियारले बयान पनि लिएको थियो। मुख्यमन्त्री राउतले यस विषयमा आफूलाई केही थाहा नभएको भन्दै कर्मचारीलाई दोष देखाएर उम्किनु भएको थियो, जबकि साइकल हेर्दा समेत थाहा हुन्छ कुन ब्रान्डको हो र कति दाम पर्छ भनेर। उहाँले त्यो साइकल मधेस प्रदेशका छोरीहरूलाई हस्तान्तरण गर्दा के हेरिराख्नु भएको थियो? यसमा उहाँको संलग्नता नभई कसरी त्यो साइकल खरिद र वितरण सम्भव हुन्छ? त्यति मात्र होइन, उहाँको पार्टी अहिले सत्ता गठबन्धनमा सङ्घीय सरकारमा रहेकाले पनि उहाँले उन्मुक्ति पाएको सजिलै अनुमान गर्न सकिन्छ। यसैगरी बयानमा तल्लो तहका कर्मचारीलाई दोष दिएर 2 सचिव पनि उम्किनु भएको छ र उनीहरूलाई पनि अख्तियारले उन्मुक्ति दिएको छ।